남지 두제시 자르선 로징게미도 두개 bun정 바서게는 바다 브르제베고 샤자자고 잘라고자자 오미치게인게 바라는 조선이 군정원이랑선지 공순된데 자벨라메 잡라고자자 원나만지 나가다냐 베심진 탐제 도전하는 바양다 브르조베 상유고바는 버질란다게 지는 연구를 자냐메 문원장주 초도 선제 잘 관심을 저의 주기를 만에 야매 더불은 붙이기 제베 targen기 동기군이 슈버제발라 대양다 동 류남샤기 domnava 가르송도선 균인들 신년보다 되네 되는 밀리린제나 견니게 위신이 탐네 대담아 두부조선 계구고 틀레 동메 두든제 센다 domnava 두기나네 숭유비나네 되는 아주 드린 시바 되네 탐네 대담아 세다 시비갑세 आजको विषय जे गम्पोबा विरचित सन्दर्भ चिन्तामणि मोक्षरत्न अलङ्कार को मूल बुँदाहरूको व्याख्यान हुँदैछ। त्यस अन्तर्गत 6 वटा मुख्य बुँदाहरू थिए। हेतु सुगत गर्भ हो, यसको आधार अमूल्य मानव देह रत्न हो र यसको प्रत्यय कल्याण मित्र हुन्, उपाय कल्याण मित्रका उपदेशहरू हुन्, फल सम्बुद्ध काया हो र चर्या अविकल्प रूपमा प्राणी हित हो भन्ने 6 वटा बुँदा मध्ये अहिले हामी चौथो बुँदा कल्याण मित्रको उपदेश रूपी उपायमा छौं। तिनी दंगा देलायांदा domnalayan daburum chegare sonyures mida gomnan korwai nyemik le reche badang jamna ningje gombadang 장주 숨게 주는 뒤세 되니 남바 가스레 되니 domnamba시 기군의 시샤이르다 디간레 송도 당보 되니 세딜 주 세디 주라 차빈님보 미다보금수 시비데와라 차빈님보 되니 코이님이 달레제 금수 시비데와라 차빈님보 자마드 닌지 금수 상게두비 타미시비 되니 님볼라 되니 장주 초도 셈제보 금수 세시유비나니 디링한주 시바 장주조도 셈게 상기도 비타민 12년부 장주조도 셈게이기 때문에 담바시비 값으로스 उपाय रूपी यो कल्याण मित्रका उपदेश भित्र पनि 4 विषयहरू छन्। अनित्यको भावना, यो संसारको दुःख र कर्मफलको भावना, मैत्री र करुणाको भावना र उत्तम बोधिचित्तको उत्पाद। ती किन 4 वटा आवश्यक छन् भन्दाखेरि चाहिँ मान्छेलाई मोक्ष प्राप्त हुन नदिने 4 वटा विघ्नहरू छन् र ती 4 वटा विघ्नहरू मध्ये यो जीवनका गतिविधिहरूमा आसक्तिको प्रतिपक्षको रूपमा यो अनित्यको भावना बताइयो। त्यस्तै गरिकन यो भव सुखमा आसक्तिको प्रतिपक्षको रूपमा चाहिँ यो संसारको दुःख र कर्मफलको नियम बताइयो र तेस्रो यो निर्वाण सुखको प्रतिपक्षको रूपमा मैत्री करुणाको भावनाको कुरा बताइयो भने यो सर्वज्ञताको मार्ग अर्थात् बुद्धत्वको मार्गको अनभिज्ञताको प्रतिपक्षको रूपमा चाहिँ बोधिचित्त उत्पाद सिकाइएको हो। तेने 상기두비 탐미시민이 부장주셔도 semge기 담가들라야 되는 제가 뭐기 domnala 텐당 뭐 예와다 미바규당 랑율당 초가페 예믹당 초규 쭈다 되네 랍자데 주당 니부 대다기 장주적이 semge두스는데 domnamba 주니군이 숭샤 디낭네 드링한서 값을 봐봐 땡세 장주적이 semge비 때 되네 강사들 가리고 요래 세운디
대보침부 요바마세 릭세바지 고기요래 디딩도 되네 캡도 돈바 요바지 고기요래 성디 다 캡도 생긴 간데레스데 캡도 시비가 스바버레스 र अब यो बुद्धत्व प्राप्तिका उपाय अनभिज्ञताको प्रतिपक्षको रूपमा यो उत्तम बोधिचित्त उत्पादको विषयमा चाहिँ जे गम्पोपाले जम्मा 12वटा मूल बुँदाहरूमा संग्रह गर्नुभएको छ र आश्रय, स्वरूप, भेद, आलम्बन, हेतु, स्थान, विधि, अनुशंसा, दोष, परिहार, प्रत्यापत्ति र शिक्षा गरी 12वटा शीर्षक मध्येको अब पहिलो अब आश्रयको रूपमा चाहिँ यो महायान गोत्रको शरीर हुनुपर्ने र शरणगमनमा गएको हुनुपर्ने त्यस्तो आधार भएको व्यक्तिमा चाहिँ यो बुद्धिचित्त उत्पाद हुने भएको नाताले अब त्यसको यो शरणगमन भन्ने विषय त्यस अन्तर्गतको यो शरणगमनको विषयमा चाहिँ अहिले चर्चा हुँदैछ 되네 캡도 딜라야 되네 제다부르미지 dom나라 되네 되네 예와 된다 율당 뒤 삼바초가 제빌레 랍자당네 페인데 되남 구이 캡도 뒤세네네 캡도 대한 dom남바다 구이구네 캡도 시긴세데 가장 아주 캡도기 예와 투모노 투모마이 비캡도 되네 개발기 캡도 되네 캡도기 때 되네 강사들이랑 투몽기 강사들 투몽마이 개발기 강사 디가나시진이 듀라양 지지 초이버드 랭구기요바 삼발라양데니 라니 지부 타르바 톱데디 아니 투몽비 삼바다 라니 지부 타르바 톱데기 삼베 꾸넬랑데 캡블렌디 투몽비 삼바다 남나 가르마지 남카나님베 심젠 탐지 타르비살고 베치도 캡브르기 렌드기 삼바딜라 엔 캡버비 삼바세데니 디안슈차송 데네 초가레다 초가딜라데니 양 투몽은 투몽마이바 기드니 그네 숭여레세 데네지 돌디지 슈바레다 디바도 가상한지 슈차바레스 र अब यो शरणगमनको विषयलाई पनि बताउने क्रममा जे गम्पोपाले यसभित्र पनि 9वटा बुँदाहरू उहाँले राख्नुभएको छ भेद आश्रय विषय समय आशय विधि करणीय कर्म शिक्षा एवं अनुशंसा गरी यी 9वटा विषयहरू चाहिँ यो शरणगमनमा राखिएको छ त्यसको अन्तर्गत हिजो हामीले यसका भेदको रूपमा सामान्य शरणगमन र विशिष्ट शरणगमनको कुरा गर्यौं र यसको आश्रयको भित्र पनि हामीले दुई प्रकारका एउटा यो सामान्य आश्रय र विशिष्ट महान गोत्र आश्रय गरेर दुई हिसाबले हामीले चर्चा गर्यौं त्यसभित्र पनि अब शरणगमनका विषयहरू भित्र पनि हामीले यो सामान्य विषयको रूपमा यो त्रिरत्नको बारेमा हामीले कुरा गर्यौं भने विशिष्ट विषयको बारेमा पनि हिजो हामीले कुरा गरिसक्यौं र अब समयको विषयमा जबसम्म यो बोधि जबसम्म यो जीवन रहन्छ तबसम्म यो समय यसको रहन्छ र मृत्युपछि यसको समय सिद्धिन्छ भन्ने कुरा पनि गर्यौं र त्यस्तै आशयको रूपमा पनि हामीले अब एउटा सामान्य र विशिष्ट आशय जसमा चाहिँ यो सामान्य आशयमा आफ्नो दुःख सहन गर्न नसकेर शरणमा जाने कुरा र अर्कोको दुःख सहन नसकेर शरणमा जाने विशिष्ट आशय गरी दुई कुरा गरियो त्यस्तै अब विधिको विषयमा पनि छोटकरीमा यसको यो शरणगमनमा जाने तरिका अर्थात् यसको विधिको बारेमा पनि हामीले छोटकरीमा चर्चा गर्यौं 다 지난이들이 죽바바도다 시에서 초가 다나 돔 죽바디 초가 개발해야 돼. 초가를 니해야 돼. 다들은 디니만드는 캡브르기 젤레 디시게요레 이나야 젤레 마시 뱅가롤도 가르스 슈에 인슬라운도 캡브르 세디 고든 가상직 두로르지 슈에 시타데양 드리야 캡브르 세 고든디 데네 코리 동안레 직네 랑신 셈젠 탐체 라나메 바양다 부조 상기 고방 토비치도 군조스부데 양다부 아니 가래 캡네스 켈랑밤 담자와지라 데니 캡브르슬라비요레 세 캡브르 모암 캡브르 고든 데니실 고고레스 अब यसभित्रको अर्को विषय यो करणीय कर्म भन्ने विषय भन्दा पहिला
हिजो म त्यो शरणगमनको विषयको बारेमा केही कुराहरू स्पष्ट पार्छु। त्यसभित्र चाहिँ अब यो संसारको दुःखबाट भयभीत भएर यो संसारका दुःखबाट पार हुनको लागि यो आफू लगायत सम्पूर्ण प्राणीहरूलाई पनि यहाँबाट पार लगाउनको लागि यो बुद्ध रत्न, धर्म रत्न र सङ्घ रत्न, 3 रत्नहरूमा श्रद्धा गरी अर्थात् उहाँहरूमा विश्वास गरेको चित्तले यो संसारको दुःखबाट बच्ने चाहनालाई नै शरणगमन भनिएको हो भन्ने बुझ्नुपर्छ। क्याम्ने याङदादु खेलेम्बाम दमजावादिरा दिन क्याप्टो कुन्जो सुमुदेङान्जो खोरि दुङाले थर्बाचेबला क्याम्ने याङदाबा इन सेने खेलेम्बाम दमजावाजिला क्याप्टो सिलाबियोस। र शरणगमनका विषयहरू चाहिँ हामीहरूलाई यो शरण दिन सक्ने विषय हुन् भन्ने स्वीकार गरेर त्यो उहाँहरूलाई त्यसमा विश्वास गरेर प्रतिज्ञा गर्नुलाई चाहिँ यो शरणगमन भनिन्छ। 다 시랑감바기 가시랑감바나 다 잡도기 되는 거서 하고 와이나 대 남주 가서 잡수 조당 간데 두고도 뭐만 잡도세 조당 간데 되는 거서 개발도 시기래스 되네 디 잡도세 되고네 된데 하마고인데 등상 가랑서 거지게 그래서 온디 되네 총 남주 메긴라 총 야부 용해지도 상계당 군절을 잡수세서로 되네 내가 글로브르기 내 나자요나 딜 되네 타레기 주 상계를 잡수세서로 디가 나시지네 되네 내가 기당 알아서 되네 동알 기당 다달에 내가 기 대화 토백이 주도 군주스물 잡수체에서네 드레드 잡도 양다고 차게요 말해서 디인디디네 등상 알아서 되네 총 야부 용지 군주를 잡수세 알아 총 야부 용지 당부 잡도 지시 군주를 되네 소음람다 고마든저 배샤도 또 풀 이나한테 제일 참 전에 부차위 제일 총기 되네 제일 남도 미주 온디 와다디 야불라마 야부레미도 상기 군조 야부레미도 최 군조 야부레미도 세겐들의 모두와 디즈 탐지 짭도 양다디 미시비 김생기다 된데트냐 당도 차기요레스 र अब यो यसरी यो शरणगमनको जुन विषयका गुणहरू जानेर उहाँहरूप्रति स्वीकारेर उहाँलाई विश्वास गरेर शरण गर्नु जानुपर्ने जुन विधिको सट्टामा अहिले अब धेरै मान्छेहरू चाहिँ आफ्नो यो वर्तमान समयको व्यापार राम्रो हुनको लागि स्वास्थ्य राम्रो हुनको लागि यो अहिलेका लौकिक फाइदाका लागि चाहिँ यो शरणगमनमा जाने चलन देखिन्छ र यसरी यो म सफल व्यापारी हुनलाई अर्थात् व्यापारमा मैले लाभ कमाउनको लागि म चाहिँ अब यो त्रिरत्नको शरणमा जान्छु, म गुम्बाहरूमा जान्छु, त्यहाँ गएर केही रकमहरू दान गर्छु, पूजा गर्छु र म व्यापारमा सफलता हासिल गर्छु भन्ने सोचले गुम्बाहरूमा जाने अनि पछि व्यापारमा सफलता भएन भने यो लामा राम्रो रहेनछन्, यो बुद्धको प्रभाव अर्थात् बुद्ध धर्मको प्रभाव अर्थात् सङ्घको प्रभाव रहन्छ, अर्थात् त्रिरत्नको चाहिँ यो प्रभाव कम रहेछ अर्थात् यो काम नलाग्ने रहेछ भन्ने किसिमले कुरा काट्ने मान्छेहरू पनि धेरै नै हुन्छन्। त्यो हुनको कारण चाहिँ के भने उनीहरूले शरणगमनमा जानुपर्ने विषय नबुझेर त्यसको शरणगमन कसरी जानुपर्ने हो र कुन उद्देश्यले जानुपर्ने हो भन्ने कुरा नबुझिकन लौकिक फाइदाको लागि अहिले वर्तमानको अवस्थालाई मात्रै हेरेर एउटा गलत किसिमले शरणमा गएको हुनाले नै उनीहरूलाई त्यस्तो भ्रम भएको हो। 디가난싱안서 등산 바이나 총왕들라 드네 사기 드네 처벌서 충충충인데 강 총왕랑 시작이도 쇼게야 고쳐와다 아니 베더 풀니 소음람다 잡 아니 직체메다 봐 아니 공다 총왕의 만 잡사야 소음람다 잡 제용디 근데 등아서 야부진 따용디 쇼경아오다 군절로 소와 거르게 그래서 네 드린 총도 야부 용어쇼 세 된다디 드린가 미망라 고거를 양부터 땅 투바쇼 세디 주에르도 안진부 다 공다 총한 고자운데 아 다양 소음람 지잡 되는 아주 총한 고잡는 난 로드 그래 공다 소음람 제도 다 드린가 미몽불로 고거를 땅 투좀 개상 야부를 하고 어두지체 세네 주에서를 차게 여마도 된저 잡을 양다바 짜람 차게 말했어 अहिले अब धेरै पसलहरूमा उनीहरूले अग्लो ठाउँमा एउटा पूजा गर्ने ठाउँ बनाएका हुन्छन् र त्यहाँनिर चाहिँ अब कुनै बुद्ध या कुनै देवदेवीको
आकृति राखेर प्रतिमा राखेर अनि बिहान पसल खोल्ने बित्तिकै आज मेरो यो व्यापार राम्रो होस् भन्ने उद्देश्यले धूप फूल धूप बत्ती बालेर चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यापार सुरु गर्छन्। त्यो बेलामा उनीहरूको अब मनको आशय चाहिँ आज म सकेसम्म धेरै मान्छेहरूलाई को टाउको घुमाउन सकौँ, अर्थात् उनीहरूलाई भ्रममा पार्न सकौँ भन्ने किसिमले उनीहरूको त्यो आशय लिएर बिहान धूप बत्ती गर्छन् भने अब दिउँसो जब व्यापारहरू गरिसकेर बेलुका फर्किने बेलामा पनि उनीहरू चाहिँ फेरि त्यतापट्टि ढोगेर कृतज्ञता ज्ञापन गरे जस्तो गरेर अनि ढोका बन्द गरेर घर फर्किन्छन्। अब त्यहाँ त्यो बेलामा पनि उनीहरूले आज त्यो आशय चाहिँ के हुन सक्छ भने यो आज दिनभरि मैले यति मान्छेलाई झुक्याउन सकेकोमा धन्यवाद भनेर चाहिँ यो उहाँ त्रिरत्नलाई ढोकेको जस्तो देखिन्छ। Pinsan dinzu kyabru yang daba mares. Kyabru yang daba sayadi rangshen seta shendeng gichidu. Shen manchi namka danyambe simjen tamchi koyu dungali taray gichidu. De gunji sumla kyabsu chogu guyores. Teni tartuk sangi gobang tuwe kyabsu chowayana di topki negabki dungal de sal tukure sal metuba mares. Tartuki dini ngaranzu topja sangi gobang de pa yungni negabki dini ngaranzu dini topja gichidu dini kyabsu chowayadi kyabru yang daba mares. अब यसरी यो साँच्चीको शरण गमन जाँदा चाहिँ आमा रूपी सम्पूर्ण संसारका प्राणीहरूलाई दुःखबाट मुक्त गराएर यो बुद्धको अवस्थामा पुर्याउने उद्देश्यले म यो शरणमा जान्छु भन्ने त्यो आशय लिएर गएको चाहिँ त्यो वास्तविक शरण हो। र त्यसरी शरणमा जाँदा जुन आफूले जुन आफ्नो आशय पनि पुरा हुन्छ भने यो लौकिक जीवनका यो आर्थिक कुराहरू त्यस्तै गरिकन स्वास्थ्य सम्बन्धी कुराहरूमा पनि फाइदा नहुने होइन, त्यस्तोबाट पनि फाइदा हुन्छ। तर त्यो चाहिँ यो मूल नभइकन यो चाहिँ मूल आशय अनुसार शरण गमन जाँदाखेरि ती स्वतः हुने दोस्रो दर्जाका फाइदाहरूको रूपमा त्यस्ता फाइदाहरू पनि हुन्छन्। Tadizu tula shaane diri ngazu diri chele di garisung yores ta dumba chele di shigin chele di la daya garisung dosu dudu gen nala sewa dangni tamje dang ngensong dangni tam menba jini chikso tekba menba le kyob chiri dini kyabki damba o song shere ta di insan dana chele di kyab su jowa ina digi dini chele gari jigires na negabki sewa barshe dizu tamje le shiwa meba so tugures tar tugures ngensong ki dunga le tar tugures roba dini jigare chikso dene tekba memberle dene kyoptu gures dene kyoptu gures sungjet ta tam member sen lam logbale dire tam member dan sede dene lam logbale kyoptu gure tekba member lam le jang kyoptu gures ta dana tekba member lam kyoptu gures jugu semge gi dene jelere dene dana sewa dale tartu badang dene ngensong tartu basa dan dene tam member tartu basa de member semge gi dene jelere chagores अब इसको यो करणीय कर्मको बारेमा चाहिँ यो मैले मायाला सूत्रालङ्कारमा एउटा श्लोक छ, त्यसमा चाहिँ यो सबै उपद्रव दुर्गति यो उपाय बिनाको अवस्था सत्काय दृष्टि र हिन्यानमा पतन हुनबाट शरण गमनले बचाउँछ, यही नै उत्तम शरण हो भनिएको छ। भनेको मतलब यो शरण गमनमा यो सही हिसाबले गएको छ भने चाहिँ यो अहिले यो जीवनका सम्पूर्ण उपद्रव अर्थात् सम्पूर्ण हानिहरूबाट रक्षा हुन्छ। त्यस्तै गरी कन यो तीन दुर्गतिहरूका अवस्थाबाट पनि हामी बच्न सकिन्छ र यो हाम्रो के भन्छ उपाय बिनाको अवस्था बनाले हामीलाई चाहिँ यो मन दुखेको अवस्थाबाट पनि हामी मुक्त हुन्छौँ। त्यस्तै अब यो विभिन्न मिथ्या दृष्टिहरू मध्ये सत्काय दृष्टिबाट पनि मुक्त हुन्छ भने यो गलत यानमा अर्थात् तल्लो यानमा फस्ने जुन एउटा अवस्थाबाट पनि मुक्त हुन्छ र यी सबै यस्ता उपद्रवहरूबाट यस्ता विभिन्न किसिमका दुर्गतिहरूबाट यस्ता विभिन्न गलत मिथ्या दृष्टिहरूबाट र मिथ्या यानहरूबाट मुक्त गराउनलाई अर्थात् बचाउने क्षमता चाहिँ यो
शरणगमनमा हुन्छ 다디 택바 전부 잡도 이마인상 드니 택바 멤버를 겹세요. 지당 택바 멤버기 잡도디 택바 멤버를 겹쓰기 마 있으 세게 말했던 택바 멤버를 된 겹세디 택진기 잡도 이마서 택진기 잡도 나는 주버심기 되기 드네 아주 딜 겹투기 세게로 와. र अब यो अहिले बताएको चाहिँ के हो भने महायानको शरणगमन हो त्यो हुनाले महायानको शरणगमनमा गएको व्यक्तिलाई अब यो हिनयानको जुन यानमा पस्ने दुःखबाट मुक्त गराउँछ भनेको हो अब यो हिनयानको शरणगमनमा चाहिँ अब यो कुरा आवश्यक परेन तर चाहिँ यो महायान त्यसभित्र पनि अहिले हामीले गर्न खोजेको चाहिँ यो प्रणिधि बोधिचित्तमा प्रवेश गर्ने बेलामा हामीले जुन शरणगमनमा जानुपर्ने हुन्छ त्यस्तो बेलामा चाहिँ यो हामी यो हिनयान अर्थात् तल्लो यानमा प्रवेश गर्दाखेरि प्रणिधि बोधिचित्त उत्पाद नहुने भएको हुनाले यो चाहिँ तल्ला यानहरूबाट पनि बचाउँछ भनिएको हो 드네 공다 나다다 멤버도 주발 납되기도 내 너도도 칸만 멤버가 단 주발심기 납되 다른 아주 투몽기 잡도 단 투몽 많이 잡도 개발기 잡도요 와 드네 타마데 다나 택바 멤버를 겹세디 개발기 잡도를 삼당고 그래 아니 나마도 주디 아니 젤레레 주발심기 아까 주발심기서 양데 그 개발기 잡도기 젤레레 드네 나마다나 세와 드네 타르바 세와 탐질레 타르도 방인손레 타르바 탐마이바다 지솔레 타르바 세디 드네 투몽기 잡도기 젤레레스 क्याप्टल त मंगा मेंबर त जुबल लाग्दै नोट अब अघि मैले बताएकोमा यो प्रणिधि बोधिचित्त र प्रस्थान बोधिचित्तमा उल्टो पाल्टो हुन पुगेको छ अब यसभित्र चाहिँ अहिले शरणगमन दुई प्रकारको हुन्छ एउटा साधारण शरणगमन र एउटा चाहिँ यो विशिष्ट शरणगमन अब त्यो मध्येमा यहाँ अहिले बताउन खोजेको सुरुमा यो सबै प्रकारको उपद्रवहरूबाट सबै प्रकारका अभयगतिहरूबाट यो अनुपायहरूबाट सत्काय दृष्टिबाट यो बचाउँछ भन्ने चाहिँ यो चाहिँ यो साधारण शरणगमनको कुरा हो भने यो तल्लो यो जुन हिनयानमा पतन हुनबाट बचाउने भन्ने कुरा चाहिँ यो विशिष्ट शरणगमनको कुरा हो जुन चाहिँ पछि अब यो प्रस्थान बोधिचित्त अभ्यास गर्ने बेलामा आवश्यक भएको नाताले यो चाहिँ विशिष्ट शरणगमनको विषयभित्र पर्ने कुरा हो तिनी गेबा देला लब्जा क्याब्रोगी लब्जा सिगरे तिनी क्याब्रो लब्जा देला दना दना शुङना दाबुर मुसे गर सुङदु सुङदे तिनी ची लब्जा ल सुम जरागी लब्जा ल सुम छाथुङगी लब्जा ल सुम सने namji shung shemba den zo la gagbi labja na dubi labja as labgo re dana dile dini dana chi labja chitagi labja chatung labja sigidu de ina yanda disum gude an den gagdubi labja na duina dutu re chi labja dangbu chi labja de dang chatung labja de dubi labja na duchu re kima deni chitagi labja seji do di deni gagbi labja na la deni shangla tigyo re deni jine duina ya duchu re अब अर्को आठौं विषय चाहिँ जुन यो शिक्षा भन्ने कुरा छ र यो अघि करणीय कर्म र शिक्षाको विषयमा चाहिँ तपाईहरुले यो पेज नम्बर 129 मा हेर्नु होला यो शरणगमन भित्र त्यहाँ भित्र चाहिँ अब जे गम्पोपाले चाहिँ बताउँदाखेरि यो शरणगमनका शिक्षाहरुलाई चाहिँ जम्मा 9 भाग लगाएर दिएको छ एउटा चाहिँ अब यो सामान्य शिक्षामा 3 विशेष शिक्षामा 3 र यो सभाग शिक्षामा 3 गरेर 9 वटा क्रमहरू बताइएको छ र यस भित्र पनि यो हरेकमा यो 3 वटाको गर्न हुने 3 गर्न नहुने 3 भनेर यो अपनाउनु पर्ने र त्याग्नु पर्ने कुराहरू यस भित्र समावेश गरिएको छ अर्को किताबहरुमा चाहिँ यस्तो 9 वटा चाहिँ भाग लगाउँदैन दुईटा भाग लगाउँछ त्याग्नु पर्नेको जुन शिक्षा र अपनाउनु पर्ने शिक्षा भन्ने दुईटा भाग लगाउँछ अनि त्यो दुईटा भाग लगाएकोमा चाहिँ अहिले यो 9 वटा भाग पनि यो दुईटा भागमा समेट्नु पनि सक्छ भनेर चाहिँ म भन्ने कोसिस गर्दैछु त्यो कसरी गर्छ भन्दाखेरि यो पहिलो 3टा र अन्तिमको 3टा जुन छ त्यो दुईटा चाहिँ अपनाउनु पर्ने शिक्षा हो र त्यो बीचको 3टा चाहिँ त्याग्नु पर्ने शिक्षा भनेर चाहिँ
त्यस्तो दुईटा भाग लगाउनु पनि सक्छ भनेर चाहिँ भन्ने कोसिस गर्दैछु अनि त्यसलाई सेम्बा दिला ता ची लब्जा सेदि सुमदि गरे दुई दादु कुन्जो सुमला छेबाल चुम्बाताङ थाना रंगी से ची सावे फिजाङ कुन्जो सुमला छोगुरे सोदन जागे जुदु कुन्जो सुम पाङ्ग्यो यो मारेस तने कुन्जो कि यन्दन जस ड्रिम्बे गुने याना याङदु ता क्याब्र निमा तपर जिगु रे सुमशरे ता दिङदि ताना 당보디 가르지 그래서 뒤다도 군줄로 처벌 준신 타나랑이 세사지 되니 세기 피경 쳐고 그래서 디직지고 그래 뒤다도 되니 가라서 군줄로 되니 처벌들을 균 맞춰봐 불고에 균 맞춰 불고 맞아 소소 자통이나 ঙele 자기 처벌 군줄로 쳐 칼라사기나 칼라기 피디 군줄로 쳐 어다 되니 디자마세 소소 링가기불 주고이나 링가기불 면도 야고지 동나야 면도도 군줄로 쳐봐 되는 기 잠수도 도는 잠수 기부지나 잠수도 군조 쳐봐 리하고는 리도 군조 쳐봐 쳐봐 쳐고요레스 어다디 쳐봐야디 당보 다 지랍저 숨나는 찌그레스 र अब यो भित्रका यो साधारण यो शिक्षा भनेर चाहिँ जुन बताइएको छ यो भित्र चाहिँ अब हामीले गर्नुपर्ने मुख्य चाहिँ अब तीनटा बुँदाहरू आउँछन् यसभित्र चाहिँ सदैव त्रिरत्नको पूजा गर्नमा समर्पित गर्नुपर्छ यहाँसम्म कि खानु अघि पनि त्रिरत्नकै पूजा गरेर मात्रै खानुपर्छ त्यस्तै दोस्रोमा चाहिँ आफ्नो प्राण वा धन सम्पत्ति नै गए पनि त्रिरत्नलाई त्याग गर्नुहुन्न र तेस्रो चाहिँ त्रिरत्नका गुणहरू सम्झेर बारम्बार त्रिशरण गमन गरिरहनुपर्छ अब यसबाट के बुझ्नुपर्छ त भन्दाखेरि हामीले जुनसुकै पनि उत्तम चिजहरूको हामीले सेवन गर्ने बेलामा उपभोग गर्ने बेलामा चाहिँ पहिला त्रिरत्नलाई चढाउने गर्नुपर्छ जस्तै भोजनको पनि सुरुको भाग त्रिरत्नलाई चढाउनुपर्छ त्यस्तै अब यो बगैँचामा गई भने पनि त्यसको फुल टिपेर पनि त्यो पहिलो चाहिँ सुरुको उत्तम भाग चाहिँ पहिला त्रिरत्नलाई चढाउनुपर्छ चिया खाने बेलामा पनि पहिला त्रिरत्नलाई चिया चढाएर मात्रै अनि चिया खाने गर्नुपर्छ भने अब समुद्रमा गइयो भने पनि समुद्रको पनि सबभन्दा पहिलो चिज त्रिरत्नलाई चढाउनुपर्छ पहाडमा गइयो भने पनि सबभन्दा पहिलो भाग चाहिँ यो यसको सम्मानपूर्वक त्रिरत्नलाई चढाउने अभ्यास गर्नु चाहिँ यो पहिलो बुँदाभित्र समेटिन्छ जस अन्तर्गत चाहिँ हाम्रो भोजनदेखि लिएर हामीलाई अरू उपभोगका सामानदेखि लिएर नयाँ ठाउँमा जाँदाका नयाँ उपभोगका दृश्यहरू सबै चिज चाहिँ पहिलो भाग त्यसको चाहिँ अग्रभाग जति त्रिरत्नलाई चढाएर मात्रै जाने बानी बसाउनु चाहिँ यसको पहिलो भागमा पर्छ तदि तना जो सेगी छुबा कलासा दिगी फु तुंगी फु से de mendo फुल से de सोसुक दादो सुङ mendo इना कोना दिगरे rangi दादो मासुवा पेना शुंगी लिंगा पेना मिशेंगी लिंगा दुना ती कोए मारे yang this yigi छुबा बुर आसे mendo याल तियां कुंजोल फुल सने समगी yigi दुगरे तिगा ना jamsul दुना jamsul गाजो फुल तु मारवा इना jamsul yigi दुना आसे थेंडे की बुद्धि कुंजोल छ सने फु समदाय रि दुना रि गाजो कोक तु मारदे इना या semgi कोने दिन छुबा बुलेरेस पेना दाना mendo de inji bin semi shaवरे mendo de rangi दादो मासु सोसो वांगचा मेबी mendo de कोचो मारे तियां मासिन ले मचारवा दिन सान दिन दि yigi दुन छुबा बुयर इ आछि याल देने कुंजोल फु सने समतांगु बुयर र अब यहाँ हामीले आफ्नो अधिकारमा भएका आफ्ना भोजन पेय पदार्थहरू चाहिँ अब हामी आफैले प्रत्यक्ष रूपमा चढाउन सकिने भयो त्यो भोजन पनि आफ्नै भोजन हो त्यस्तै गरिकन पेय पदार्थहरू पनि अब आफ्नै बसमा भएका भए अब अघि मैले बताएको जस्तो फुलहरू चढाउने सन्दर्भमा चाहिँ त्यो आफ्नो बसमा नभएका अर्थात् आफ्नो अधिकार नभएका सरकारका पार्कहरूमा जाँदाखेरि चढाउनेहरू जस्तामा चाहिँ हामीले त्यो मनले निर्माण गरेर चढाउनुपर्छ मनोनिर्मित पूजा गर्नुपर्छ त्यस्तै हैन सरकारी पार्कमा गएको बेलामा सार्वजनिक पार्कहरूमा गएका बेलामा त्यहाँ देखेका सुन्दर फुलहरू चाहिँ त्यस्तो आफूले मनले सम्झेर चढाउने अब सागर पनि हाम्रो अधीनको अर्थात् हाम्रो अधिकारको कुरो भएन त्यो हुनाले सागर पनि मनले सम्झेर चढाउने पर्वत पनि मनले सम्झेर चढाउने गरी यसरी त्यो हामीले बगैँचाको फुल कसैलाई त्यो नसोधिकन हामीले टिपेर चढाउनु भनेको चाहिँ त्यसलाई फेरि अतत दान अर्थात् चोरीको दोष लाग्ने भएको नाताले प्रत्यक्ष पूजा नगरिकन त्यसलाई चाहिँ मानसिक पूजा गर्नुपर्छ किसी
디마진 말레니 초보는 디초바 양다바 책 말해. 디초바 디디니 디마진 책을 해서 초바 양다바 이러게요 말해. त्यसरी गरिएको पूजा चाहिँ यो भनौँ न यो आफ्नो अधिकारमा नभएको चिजलाई लिएर चढाएको पूजा चाहिँ सम्यक पूजा हुँदैन। त्यो हुनाले त्यो चाहिँ एउटा दोषयुक्त अर्थात् स्वार्थले गरिएको त्यो अर्थात् त्यो चाहिँ विशेष गरिकन चोरीसँग सम्बन्धित पूजा भएको नाताले त्यो चाहिँ सही पूजा नहुने भएको नाताले यो बताएको हो। तीन दिल घर हागु दुसन दिनसाम मेदि जुगे दिनि लोचुनि ग 총 잠마다 잡 단지 총 장운데 아 단다 쳐 두마상가 단다 पेशा 무슨 पेशा데 제망아 딕바 메버서 지도 곰바든다 아니 에 녜롱 롱모든라 지바당이 곰발렀당 라마도라 쳐바부긴스 랍겐데 요래 기세 수수 단다 칼레 장운데 낙송 잡에서도 미속 제니당 다딕 पेशा디 되니 딕비길 소아이나 딕비기 딕비 레지니 पेशा 사샤기도 제만 쳐바분은 쳐바 양다 차그 말해 कुमा जम पेशा मोंबो सा जेमा दि कुमा जब की दिगबा दि मेबा सोय छिते या पेशा दि छगा दि या गोमल बु हैन दि छबा yang त बछा गयो मारे से दि गजु हागो गरे स्ति मेरो अब अहिले धेरै व्यक्तिहरु चाहिँ युवा अवस्थामा व्यापारको सिलसिलामा चाहिँ अब जस्तोसुकै यो हरकत गरेर भए पनि त्यो पैसा कमाउने अनि पछि चाहिँ त्यो पैसा लगेर अब त्रिरत्नलाई चढाउने या चाहिँ गरिब गुरुवालाई दान दिने भन्ने कुराहरु जुन गरेको देख्छौं त्यो चाहिँ सही होइन, सम्यक पूजा हैन। किनभने जुन धन कमाउने बेलामा गरिएका जुन पापहरु हुन्छन्, अकुशल कर्महरु हुन्छन्, मान्छेलाई ठगेका, मान्छेलाई मारेका, मान्छेलाई चोरेका, अब विभिन्न किसिमका ठगी गरेका, अब यसरी कमाइएको पापको धन चाहिँ जुन पछि चढाउनु चाहिँ त्यो सम्यक पूजा हुँदैन। त्यो आफ्नै परिश्रमले कमाएको सम्पत्ति चढाउनु चाहिँ अब सम्यक पूजा भयो। तर अब कुनै नियम बिना अर्थात् धर्मको नियम बिनै जबरजस्ती किसिमले कमाएर पछि म चढाउँछु भनेर गराएको पूजा चाहिँ त्यो वास्तविक पूजा हुँदैन भन्ने कुरा चाहिँ मान्छेले बुझ्नु चाहिँ एकदमै जरुरी छ। तिउन्दी दना लाब्जा गब्ज गरे हागु गुरेसँग जो दोम्बल तांबु दि क्याप्टो दोम्बल लेन दिके छि मरे नांबा सांगी बा गिटाल ल छुए छि क्याप्टो नेबर गुगु रे त क्याप्टो कि दोम्बा लामा गुमने शो संगी ठिगे मारे या गरे क्याप्टो दि दोम्बा दि रंगी जुला ने दां मादे यागु यो सुंतु द मादु सेदि क्याप्टो लाब्जा दिता गागबि लाब्जा दि पांगु रे दुबि लाब्जा दि दुगु रे दि दुम मादु गागबि लाब्जा गा मादु दुबि लाब्जा दुम मादु ना क्याप्टो दुम लेन सागे न्याम तोंग सारे ता मगो दिबा सागे वास ति इंसान दना जो 되는 캡도 domba lensa 위질라 숭자 가르레도 빵자 가르레 세디 단다 랍자나는 하고 고래 티 인지 미지 셈네 샤르지 게춤브레 만조 캡도 domba 라마 모무담네 디니레 지고데 숭자 가이 하마온디 캡도 domba 모무 냠차레 가조 디바 모무 사사레 어디 디디게요 마레스 र अब यो शरण गमन को यो लिएर मात्रै पुग्दैन। अब त्यो लिएर त्यसको आफूले त्यहाँ बताएको नियमहरु पालन पनि गर्नुपर्ने हुन्छ। अब त्यो पालन भयो कि भएन भन्ने कुरो चाहिँ आफूले यो निरीक्षण गर्नुपर्ने हुन्छ। त्यो निरीक्षण गर्ने क्रममा अब यहाँ भित्र अहिले बताएको चाहिँ यो त्याग्नुपर्ने नियम र पालन गर्नुपर्ने नियम मध्येमा त्यो यदि त्यो शरण गमनको सिल लिएर बसियो मात्रै निष्क्रिय भएर बसियो भने काम लाग्दैन। किन भन्दाखेरि जुन त्याग्नुपर्ने ठाउँमा त्याग्ने प्रयास पनि गरिएन र ग्रहण गर्नुपर्ने ठाउँमा चाहिँ ग्रहण गर्न पनि प्रयास गरिएन भने चाहिँ त्यो सिल चाहिँ बिग्रेर जान्छ। त्यो हुनाले त्यो शरण गमनको सिल बिग्रेर जान्छ। त्यसकारण अब धेरै मान्छेहरूले मैले यो फलाना गुरुबाट मैले शरण गमनको सिल लिएको छु, मैले फलाना गुरुबाट लिएको छु, फलाना गुरुबाट लिएको छु भन्दै अब त्यो संकलन चाहिँ गर्दै जाने तर नियम पालन नगर्ने अर्थात् त्यसका शिक्षाहरू चाहिँ पालन नगर्दाखेरि चाहिँ त्यसबाट चाहिँ यो दोष लाग्छ, त्यो प्रगति हुँदैन र त्यो शरण गमन लिएको भन्ने चाहिँ अर्थ हुँदैन। त्यही गर्दाखेरि हामी पर्या जस्तो हामी यो बुद्धिस्ट लाम्बीहरूले के गर्छ भन्दाखेरि जति सक्दो शिल चाहिँ लिने, त्यो शिल भने ठुल्ठुलो लामा ठाउँमा गएर लिने अनि लिएर त राम्रो हो, लिने धेरै राम्रो हो। शिल हामी अहिले शरण गमनको कुरा गऱ्यो भने शरण गमनको शिल नभए भने बुद्धिस्ट हुनै सक्दैन। बुद्धिस्ट हुने लागि त शरण गमनको शिल चाहिँ छ। शिल लिएर मात्र पुग्दैन,
शिल हाम्रोमा रहन्छ कि रहँदैन भनेको चाहिँ केमा भर पर्छ भन्दाखेरि त्यो शिलको त्यो जुन के भन्छ पालना गर्नुपर्नेलाई त्याग्ने पर्ने के हो त्यो चाहिँ आफूले सही ढङ्गले त्यागेछ कि छैन सही ढङ्गले सुरक्षा गरेको छ कि छैन त्यसमा भर पर्ने हुन्छन् त्यसरी नै हामी वाङ धेरै थाप्छौँ वाङ लागि पनि त्यस्तै हो बुद्धिजिता शिल लिए भने त्यस्तै हो तर हामी आजकल वाङ चाहिँ धेरै थाप्छौँ वाङको लागि पालना के गर्ने तेल त्याग्न पर्ने समय के हो हामीले बुझ्दैन शरङ्गमल लिन्छु शरङ्गमलको त्यो शिल के पालना गर्नुपर्छ के त्याग्नुपर्छ हामी थाहा नबुझेको कारणले जतिचोटि लेख्यो त्यति नै भाँसेर चाहिँ पुण्य कमाउनेको सट्टामा पाप मात्रै सञ्चय गरेको हुन्छ त्यो दुःख लाग्दो कुरा हो त्यो गर्दाखेरि अब हामी यस्तो शिक्षा लिएर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि शिल भनेको लेनी चाहिँ महत्त्वपूर्ण हो तर शिल लिएर मात्रै पुग्दैन शिल पालना गर्नको लागि यो अहिले शिक्षाहरू चाहिँ बुझ्नुपर्ने चाहिँ जरुरत छ भनेर चाहिँ हजुरहरू चाहिँ बुझ्नुपर्छ त्यस्तो आफूले पनि बुझ्नुपर्छ र आफूले बुझेर चाहिँ अरूले पनि साथी आफ्नो भाइ दिदी बहिनीहरू पनि देखाउने बाटो चाहिँ देखाउने चाहिँ महत्त्वपूर्ण होला जस्तो लाग्छ तेने दाङ हजुर दि दन लब्जा दि ची लब्जा से डुब गए लब्जा रे पालन गर्ने भन्ने सिक्दो त डुब गए लब्जा दिरे डुब गए लब्जा हिंसा दाङबु दिले त सांगेले छोबा चे कि हो मरमा च्याप्रो दोमले न सांगेले छोबा दि दावा बद छोबा चे माबु देवा न या च्याप्रो दोमना न्याम डुब गयो रे न्युङथाला निमारेले छोबा बुगु हो से निमा तापर से निमा जिले से थिङ सुन साग्यो रे थाना या थिङ मान्छे त हजुर छोबा पुल थुगु दुमा तो छोबा माबु भएन युनि छोबा माबु भए हिरु मु देसो न त्यो गुन्जो सुङगे गरासु देने च्याप्रो दोमना न्याम डुब गयो दिगा नसे सो शानाले छेशम ताङ दिने पूजा गर्सिक दो छेशम यो भएन जो छोबा पुल थियो पे गेच मुर्ति च्याप्रो गे लब्जा या छाग्यो रे सैदे सेम शागु रेस र अब यो शरण गमनको सिल लिइसकेको व्यक्तिले यो पालन गर्नुपर्ने नियमहरूभित्र चाहिँ हामीले महिनामा एकताल यो चाहिँ चढाएर पुग्दैन अर्थात् यो पूजा गरेर पुग्दैन त्यो चाहिँ हामीले जस्तै अब दिनमा 3 पल्ट हामीले खाइरहेका हुन्छौँ भने कमसेकम दिनमा एकपल्ट भए पनि हामी पूजा कोठाको विशेष गरी पूजा घरको छोकसामहरूमा गएर हामीले चाहिँ यो पूजाहरू दैनिक रूपमा अनिवार्य रूपमा गर्नुपर्छ त्यस्तो दैनिक रूपमा पूजा गर्न सकिएन भने हाम्रो लिएको शरणगमनको शिल बिग्रेर जान्छ त्यो हुनाले यो अहिले शरणगमनको शिलको पालन भयो कि भएन भन्ने कुरामा चाहिँ हामी अब डेली अर्थात् दैनिक रूपमा चढाउँछौँ चढाउँदैनौँ त्यसमा पनि भर पर्छ ता दिग डुबुलाब चाहिँ चिग्रे निबा दिला सोक दाङ जगा छ दोस ता सो सोक ढुगु मिजि क्यो कुन्चो सुम च्याप्टो माजि कुन्चो सुम दु पाङ माबा नङ क्यो सेगे सेना या ने सोक ले ताङ थुकेन जि देले इचे दि गुगु योरेस निबा दि जगा से दे nga chong lo dalor bum jik de कुन्चो सुम दु पाङ सेना या माबाङगे जि गुगु योरेस इना दिङसाङ ngजो ले दि च्याप्टो मे ओंदि देने दिङसाङ पेशा गि छु छुलु गुडुङे ममु दोवास दिङसाङ ता दिजु नेगा दे मासे भरेस र अब दोस्रोमा चाहिँ अब आफ्नो प्राण नै गए पनि या धन सम्पत्ति नै पाए पनि हामीले त्रिरत्नलाई त्याग गर्नु हुँदैन त्यो हुनाले अब कोही मान्छे आएर यो त शरणगमन छोडिनस् भने तँलाई मार्छु भनेर चाहिँ हतियारै देखाएर तर्साए पनि हामीले त्यो शरणगमनको शिल चाहिँ हामीले नछोड्ने दृढ विश्वास हुनुपर्छ त्यस्तै कोही मान्छेले आएर लाखौँ करोडौँ रुपियाँ दिन्छु यो छोड शरणगमन छोड भन्दाखेरि त्यो पनि छोड्नु हुँदैन अहिले धेरै मान्छेहरूले चाहिँ अब अहिले यो धन सम्पत्तिमा को बसमा परेर आफ्नो धर्मै छोडिरहेका छन् त्यो चाहिँ उचित कुरा होइन किनभने यो शरणगमनको शिल लिएको व्यक्तिले चाहे आफ्नो प्राणै जाने अवस्था आए पनि या धन सम्पत्तिहरू चाहिँ जस्तो खालको अरूले चढाएर छोडाउन खोजे पनि हामीले त्याग्नु हुँदैन ता दिसो गिछि दुमदाङ से दे नङा मु जगाल फगबे युले सांगे कि देम्बा पे या गुदार दे कबला मुदिक बगिदा सांगे कि देम्बा चुमरोवा नुब्रोवा नुब्दिक अब जते नि गेलोङ दिजो कि मुदिक बद सुमने छोरा सांगे कि ला क्याप्टो दे पाङना पाङ माबाना छो सोक चेकिङ से उन्दे गेलोङ दिजो गरि लब्दो सुमने छो छेक जमङा कु क्याप्टो पाङ सनङा पाङ थुगेस सेम दिन गुन्जो सुम पाङ सनङे पाङ थु मारे से लाब्रेसे दिलाउँदै दिने मुदिक बद दाजुम बद खरा गेने बद मबु से बे लुगियोरे गेने बद छेक जम पाङना पाङ थुगयो सेम दिन ने पाङ थुगमेस तिम मामा दो हैन तेनी सेरे से दिन लुगियोरेस ममा तेनी जि कुरे केसे पाङना जुइ छिदो पाङ जुबिशा गि छिदो पाङ सोगि छिदो पाङना ता ज्याब्रो दम न्याम गयो ज्याब्रो योगेन ज्याब्रो लेन युङै जेना र अब यस भित्र चाहिँ अब यो
आफ्नो प्राणै जाने गरी जाने अवस्था आए पनि छोड्दिन भन्ने कुरालाई चाहिँ पहिला इतिहासमा भारतवर्षमा बुद्ध धर्म फैलेको बेलामा तीर्थीहरूले आएर तिमीहरूले यो शरणगमन त्रिरत्नको शरणगमन छोड्छौ भने हामी बचाइदिन्छौँ, छोड्दैनौँ भने हामी मार्छौँ भन्दाखेरि उनीहरूले के भन्यो भने हामी मुखले मात्रै छोड्नु पर्यो त हामी छोडिदिउँला, तर हाम्रो मनबाट हामी छोड्न सक्दैनौँ। त्यो हुनाले हाम्रो हृदयदेखि हामी छोड्न चाहिँ हामीले मिल्दैन, हामी छोड्दैनौँ भने हुनाले कयौँ तीर्थीहरूले यो बौद्ध मार्गीहरूलाई मारेको इतिहास पनि छ। त्यो हुनाले यो उसको लागि आफ्नो प्राण रक्षाको लागि र आफ्नो व्यक्तिगत धन सम्पत्ति लाभको लागि कहिले पनि हामीले यो शरणगमनको सिल त्याग्नु हुँदैन। 다스 tumba dele dene kunjo just dem kunjo just kana yunden just den sigdo ta tipe gechmure ta dren nganzo döze de dik college saramada kunjo sumge yunden de dengwe pe gechmure sare kunjo sumge yunden de manten bayina kunjo sum langana su kyabro yang da baji yong thwe kala ka yin sare ta kunjo sumge yunden de dene dene dembe gune dene kansare dian dense de an duda namba ku de dengu gore ta nim gune jina ngana su dene kyabro domba shu tsagin gansa de la pene kyabro sokshin de taba gongu go sarwa ta dene ji gong goe de gechmu yin sare de mena yang de gongda shoge ya lang da kunjo sum de samji dan kyabso che se namaran da na se soro yamna namu bude namu dharma namu sanga ya na yamna sangele kyabso chu chula kyabso genele kyabso che salam na da a gongda nyalga lamuna ya de ji so mulam ji kyab kunjo sum la demba ya na digyorista 메바진에 다와던 다와 로로네 군저스음 생긴데 셈나라 까망아지 드레마 까 까마지게 드레마뉴나 만용바이지나 야 잡들랭이 돈바 렌용인지나 야 잡들 돈바던 갈기요레 अब तेस्रो बुदामा चाहिँ त्रिरत्नका गुरुहरू सम्झेर बारम्बार शरण गर्न जानुपर्छ भन्ने चाहिँ यो लिनुपर्ने सिल हो र यसभित्र चाहिँ यो त्रिरत्नका अब गुणहरू बताउन त अब अहिले समयले साथ नदेला, तर त्रिरत्नका बुद्धरत्नका गुणहरू, धर्मरत्नका गुणहरू, सङ्घरत्नका गुणहरूलाई बारम्बार सम्झेर उहाँहरूको मा चाहिँ शरणमा जाने। अब धेरै लामो गर्न नसके पनि नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय या यो साङ्गेला क्याप्सुची, छोला क्याप्सुची, गेन्दुला क्याप्सुची अर्थात् बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्घम शरणम गच्छामि भन्दै यो त्रिरत्नका गुणहरू मनमा लिएर त्यस्ता गुणहरू भएकाको म शरणमा जान्छु भन्ने भावले बारम्बार शरणमा गयो भने पनि उपयुक्त हुन्छ। धेरै मत दिने कुन्छोला दिने धावा धावा बद क्याप्टु दमा लेन्युङ माचे जम माजे भएन दिने क्याप्टु दमा त गाल्टु गरे दिन ngagongनिला दिने जेन्थु बना याको र अब कहिलेकाहीँ मात्रै यसरी शरणमा जाँदाखेरि चाहिँ शरणगमनको शिक्षाको विरुद्ध हुने भएको नाताले कमसेकम बिहान बेलुका दिनमा 2 पल्ट भए पनि यो चाहिँ दैनिक रूपमै हामीले यो त्रिरत्नलाई सम्झेर यो शरणगमनमा जाने अभ्यास बसाउनुपर्छ। ताची लब्ज सुन धेरै ची लब्ज दि गागडुब नि नान दुबी लब्ज रे तेने चेरा कि लब्ज से दि सुमरे चेरा लब्ज दि गागडुब नि नान गागबी लब्ज रेशा दा दि गरे सुन दु ने सांगे ल क्या सुने तेने लाशन मुदी पला क्या तो छुक मारे सुनशारे दीदी क्या तो चिगरे ता दिना केरांस दिश पेजना दाबो थारके ना दाना दोई लुंदी जोले लुंदी केरांस सिग्रोजे नेदे लुंदी मता माराना दिसरे तेने निबा दिला गरे सुन छोले क्या तो जोने छेवा पांगुरे सिमजेला तेने सोक छे दा नेबादे पांगुरे छेवा दे पांगुयुस तेने निबारे सुमबादे गिनेला क्या तो जोने ड्रॉ मुदिक चेना ड्रॉगियो मारे सने ता सुम दीदी की गाबे लबचरे ता सांगेला क्या तो जोने dana ngara su mudik bala kyab su mandro se gado wa gagbi labchare chöle kyab su dune simjele tsewa pang se di gagbi labchare do gynele kyab su dune mudik da madrok se di gagyo re di gagbi labchare ta gagyo di manzu di palana se di nebal kela nyamle maji baji yang didan galna an kyab su dune nyam dugu yore र अब यो दोस्रो चाहिँ अब यो विशेष शिक्षाहरू भनेको चाहिँ यो त्याग्ने कुराहरूसँग सम्बन्धित सिलहरू हुन् र यो शरणका सिलहरू भित्र चाहिँ जम्मा यो 3टा जुन यसका नियमहरू छन् यो चाहिँ अब गर्न नहुने कुराहरू बताइएको हुन्छ। जस्तै पहिलोमा बुद्धको शरण लिएपछि हामी अन्य यो तीर्थिक देवदेवताहरूको शरणमा जानुहुन्न भनेपछि त्यो अब
त्यो उनीहरूको शरणमा गइयो भने चाहिँ त्यो नियम बिग्रिन्छ। त्यसले गर्दाखेरि त्यो गर्न नहुने मध्येमा पहिलो चाहिँ बुद्धको शरण लिइसकेपछि अन्य देवी देवताहरूको शरणमा जानुहुन्न भनेको छ। र यसको बारेमा अब यो मोक्षरत्नालङ्कार पुस्तकभित्र विभिन्न बुद्धका सूत्रहरूको उद्धरण गरे पनि अहिले मैले ती सबै बताउन सकिनँ। त्यो पुस्तकहरूमा हेर्नु होला। त्यस्तै गरिकन अब धर्मको शरण लिएपछि हामीले अरू प्राणीहरूलाई हानि चोट पुर्याउने कामहरू गर्नुहुन्न भन्नुको मतलब यो कुनै अब जुन जबबाट धर्मको शरणमा गइन्छ त्यो बेलादेखि यो कुनै पनि प्राणीहरूलाई कुनै पनि प्रकारको हानि पुर्याउनु हुँदैन। हानि पुग्यो भने चाहिँ त्यो अब त्यो शिक्षा चाहिँ गर्न नहुने दोषमा फस्छ। त्यस्तै गरिकन अब सङ्घको शरणमा गइसकेपछि तीर्थिकहरूको अरू व्यक्तिहरूको शरणमा जानुहुन्न। त्यो शरणमा यदि गइयो भने चाहिँ त्यो चाहिँ त्यो त्याग्नु पर्ने दोष लाग्छ। अर्थात् जो चिज त्याग्नु पर्ने थियो नत्यागेको दोष लाग्छ। ता देला सांगीले क्याप्स मुदिक बला क्याप्स मात्र से ठातो गुने लाग्यो मारे ता सांगी लोमन्दी सिम्बल सुर्गिरे सेनि सिमठे मारे दि ठातो मारे गरे सांगी गिले छले क्याप्स छले सांगी लाम याङ दापछि ते योरे ते केसे मुदिक दन्ड याङ दाब लामले छिन्चि लोग लामला टी डुरे टी ठेगी माठीगी छदो त मान्डो सगिरवा टिक टिक दिरे निबला छले क्याप्स दोने छेवा पाङसिक द दिङसाङ अझो ता दिङसाङ दिस याबु छायो यार्गे दोयर म नङ ता लोशी ngangोला मानासु हिमालय लुंगु दुजुला गेवाता आउँदै दिनी रासे माइसे दिने जिनि शासगी योर सिक द ता दिस समय याबु दाना तंगु क्याप्स दोमना गालसरे छुगी चावा नम्बरसँगै डेल्ने बिजता तीन दिन गाजु नम्बरसँगै छले गेवाता आउँदै गजु निशा बिजु तंग छुगु योर यो मर्स तंगु क्याप्स दोमल ता हागो थुरे सेद 인지 미지 셈이 샤오르지스 친체를 개와 추구이나자 초바 추구이는 시아드 자랑 비주 땅 추구 말에 시아 비주 땅은 세와 차교래 세와 차는 깹도 도만 냠네 낭바 많이 바차도 그랬어. 근데 인지 미지 셈이 샤고 र अब यो बुद्धको शरणमा गएपछि यो अरू देवी देवताहरूको शरणमा जानुहुन्न भनेको चाहिँ ईर्ष्याले गर्दा भनेको होइन। यो भन्न खोजेको चाहिँ कुरो के भने हामी सम्यक मार्गमा लागिसकेको व्यक्ति चाहिँ फेरि यो अरूको शरणमा जाँदा चाहिँ के भन्छ सम्यक मार्गबाट टाढिने भएको नाताले फेरि मिथ्या मार्गमा प्रवेश गरिने भएको नाताले चाहिँ यो मार्गमा लागेको व्यक्ति चाहिँ यो सही मार्ग अवलम्बन गर्ने उद्देश्यले मात्रै हामी चाहिँ यो बुद्धको शरणमा गइसकेपछि अरूको शरणमा जानु हुँदैन भनिएको हो। कुनै ईर्ष्या वा द्वेषले गर्दाखेरि उनीहरूप्रति गरिएको दुर्भावले गरिएको चिज होइन। त्यस्तै धर्मको शरणमा गइसकेपछि अरू प्राणीहरूलाई हानिचोट पुर्याउनु हुन्न भन्ने कुरो चाहिँ के हो त भन्दाखेरि अब जुन बेलामा हामी शरणगमनमा गइसक्यौँ र त्यसपछि अब हाम्रो अब अहिले त धेरै सुधार भइसक्यो। हाम्रो हिमाली क्षेत्रमा चाहिँ यो गेवा गर्ने बेलामा चाहिँ यो बाख्रा काट्ने राँगा काट्ने गरेर चाहिँ त्यो त्यस्ता खालका कामहरू गरेको देखिन्थ्यो। त्यसले गर्दाखेरि के भयो भने अब उद्देश्य चाहिँ अब कुशल कर्म गर्नलाई गरिएको छ तर काम चाहिँ अरू प्राणीहरूलाई हानि पुर्याउने भएको नाताले त्यसले चाहिँ अब यो शरणगमनको सिल पनि काट्ने मात्रै नभइकन त्यसले चाहिँ बुद्ध मार्गीको वर्गबाटै त्यो बाहिर निकाल्ने भएको नाताले यो हानि पुर्याउने अरू कुनै पनि प्राणीहरूलाई चाहे त्यो पशुहरू हुन् होइन ती पशुहरूलाई समेत पनि हानि पुर्याउने विचार चाहिँ त्याग्नशील चाहिँ दोस्रो महत्त्वपूर्ण शील हो। अब यो गेवा गर्ने चाहिँ हिमाली मात्रै होइन पहाडी भन्ने पनि राम्रो होला। यो हाम्रो पहाडी र हिमाली दुवैमा त्यस्तो कुरा चाहिँ सुनेको थियो देखेको त होइन सुनेको थियो तर आजकल धेरै नै के भन्छ निरन्तरमा आएछ भन्ने रहेछ सुने खुसी लाग्छ। तर यदि बुद्ध धर्ममा लाग्ने हो भने हत्या चाहिँ गर्ने हुँदैन त्यो चाहिँ एकदमै मनमा राख्नुपर्छ। Tene ginde la kyapsu dana ngana mudik sayadi mudik bachik bu mare de ngana su nangba gara mudik ba mai bai ji ina ya ani tawa lokba ji ngazu la lab ge na ta dinzo pang go yore pena ngana su kyasa la na kana drona nimong duksum pelbe ji bo tosong gum jawa nyam sig do mi kang shi dan drona su gi tosong gum sun jawa nyamlen di ma durus ma nyam chu go yona dia de ni kana mudik ba desha ne pang go yore trobu nyamba de pang go र अब तेस्रो चाहिँ अब संघको शरण लिइसकेपछि तीर्थिकहरूको शरणमा जानुहुन्न भन्नको मतलब यहाँ तीर्थिक मात्रै होइन कि यो हामीलाई यो
क्लेश पैदा गराउने खालका व्यक्तिहरूको चाहिँ सङ्गतमा जानु हुँदैन भनेको छ। जस्तै अब 37 बोधिसत्व चर्यावतार अर्थात् यो ग्याल्से लाग्लेन भन्ने पुस्तकमा बताएअनुसार चाहिँ यो खराब ठाउँमा बस्यो भने राग द्वेष मोह बढ्ने भएको हुनाले त्यस्ता कुमित्रहरूलाई त्याग्नु भनेको छ। हो त्यस्तै खालको चाहिँ यो बुद्ध धर्मको अभ्यास नगर्ने व्यक्तिहरूको सङ्गत गर्यो भने चाहिँ उनीहरूले यो राग द्वेष मोह बढाउने र गलत बाटोमा लगाउने भएको नाताले उनीहरूको सङ्गत नगर्नु भनेको हो। तेने दिने छादुङ्गी क्याप्टो त्यहाँ अन्त डुबी लब्जरे देने घरु सुङदु सांगे गुन्चो देने ला क्याप सोने घरु डुबगुरे पेना छाचा छाक्दुम दं कु छाकु जेना या ती सांगे कि उनी कुगुगी दुशी छाने अन्दिले साचाङसाल छाकु वेरेस देने छुला क्याप सोने पेना इगी पेजे पोदि दु खासँग लाबा इमा दिङसँग अझ देप सोङदि थोङजुङ जिगियो मारस गुशब जिगुरेस गुशब माजिना या क्याप्टो दमना न्यामदो गर्दे हिजान दुजो या देने लेगबाम दुजो ला या गुशब जिगुरेस चाङसाल छाकु वेरेस तने थाना दे इगदु पेजे दु रेडियो इगदु इजिङ मासा yana ya तियां चाङसाल छाने अनि छ्यो गुन्चोको दुशी छाकु वेरेस गिन्देला क्याप जने गुन्देला त गुशब जिदे जि गुन्ने गुन्चोको नामसा रे कार्बो द मारबो यान्ची दुजला या तने दुशी गिन्ने गुन्चोको नासा के दुशी छाने अनि या चाङसाल छाया गुशब जि तु वेरेस अनि दुजो डुबी लब्जरे त दुजो सेम छाकु वेरेस र यो 3 किसिमका यो सभाको शिक्षा भनेका चाहिँ यो पनि त्यही अहिलेको पहिलेको जस्तै पालन गर्नुपर्ने शिक्षा भित्रै पर्छन् र त्यसमध्येको पहिलो हो बुद्धको शरणमा गएपछि हामीले तथागतको प्रतिमादेखि लिएर टुटेफुटेका ती माटाका छाछाहरूलाई पनि बुद्ध रत्नकै भाव राखी आदर गर्नुपर्छ भनेको मतलब कुनै हामीले त्यो सानो टुटेकै अवस्थाको छाछा जस्तो सानो प्रतिमाहरू जस्तो मात्रै देखियो भने पनि त्यसलाई पनि अग्लो ठाउँमा सफा ठाउँमा लगेर सम्मानपूर्वक राख्ने गर्नुपर्छ राखेर आदर गर्ने गर्नुपर्छ। त्यस्तै धर्मको शरणमा गइसकेपछि हामीले सद्धर्म ग्रन्थको एक पाना देखि लिएर एउटा अक्षरलाई समेत पनि यो धर्मको रत्न हो भन्ने भाव राखेर आदर गर्नुपर्छ। जस्तै हामीले यो धर्मका जुन पुस्तकहरू छन् यो चाहे एक पन्नै भए पनि या अर्थात् त्यो धर्मको एक अक्षरै लेखिएको पुस्तक अर्थात् ग्रन्थ भए पनि त्यसलाई हामीले चाहिँ यो सफा ठाउँमा राखेर उच्च स्थानमा मान्छेले नटेक्ने ठाउँहरूमा राखेर चाहिँ त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ। र त्यसै सङ्घको शरणमा गएपछि हामीले कल्याण मित्रको चिबरदेखि लिएर अब एक टुक्रा त्यो पहेँलो कपडा या सेतो कपडा हामीले देखे पनि त्यसलाई पनि यो सङ्घको प्रतीक हो भनेर त्यसलाई पनि हामीले सम्मानित ठाउँमा राखेर सम्मान गर्नुपर्छ। दि गुशब जिगुरे सेदि कुन सांगे छु गिनेला खेप्सा राइछ तुम्हारे गुशब जिगुरे सेदि गुशब जिना गुशब जिगे गांसा खरोंला खेप्सा रागो रेस पेना दिगे त दुसे शरमले लुगि थुनु सो पेना ङमा छाछा जि लंगवाल मा सा दे दिउंदि छरबा जब दिगो छाछा जि मा सा योंदि तनि मिजि योंने तनि छाछा तिस्सा कि सो योरवा छरबा ना योंदि तनि अछि तिस कुन्चो सांगे कुन्चो कि तेरे ती छरबा बमना छरबा गि दि बिलेर जान्छ कि दुडुरे दुर्ना दिगि मारे आसने दिगाला दिनि इन ताउंदि इकागे मारारे मारा ओंदि गनाउस दिनि हमगो गि दिनि सोल सिंगरवा दि हमगो गि वा दि टाबा सेगरे टाबा दि राउंदि टाबा दि दिगाला ने कापचार से देनि को ड्रॉ बारे कि या मी शेमा जेउंदि आ दि सांगे गुन्चो गि तेरवा दिगाला हमगो गि टाबा कामना दिगि मारवा पे दुगजर से हम फासल जाबारे साल यांगो दुरजो रे दि उंदि दाना गार्स गोरे खोलदा दोरदना निगा गि छाजल गुशब जिबारवा 한국이 되니 갑겐데 구샵래 한국이 쪽바래서 봐 유겐데 구샵 집아인사 콘생이 gəl라 tarba 사뱅기 되니 tarbi 사뱅 토브레스네 시기도 디인사 구샵 지겐기 캡상레마도 구샵 지구레서 갈부링룩 나오지네 천주 충중랭 아주 충분히 구샵 지구레서 기자 말레스 디 구샵 지겐 코로나로 수남 소사에 지들에서 아주 시구레 र यो अब त्रिरत्नका प्रतीकहरूलाई सम्मान गर्नुपर्छ भनेको चाहिँ के भने उहाँहरूको फाइदाको लागि हैन त्यो चाहिँ हाम्रो आफ्नो पुण्य बढाउनको लागि हो। उहाँहरू चाहिँ ठुलो व्यक्ति भएर अर्थात् राजाहरू जस्तो भएर उहाँहरूलाई सम्मान गर्न गरिएको होइन र तर यसले के भन्छ आफ्नो श्रद्धालाई विश्वासलाई टेवा पुर्याउने भएको हुनाले गरिएको हो। यही कुरालाई बुझाउनको लागि चाहिँ पहिला
टिबेटमा एउटा छाछा भएको ठाउँमा चाहिँ त्यो त माटोले बनाएको हुन्छ त्यस्तो बेलामा पानी परेछ र एउटा मान्छे चाहिँ त्यहाँ कुरा गर्ने बेलामा चाहिँ उसले देख्यो हो यो त अब यो पानीले यो भिजेर बिलाएर यो त नष्ट हुन्छ बरु यसलाई कसरी बचाउने भनेर वरिपरि उसले हेर्दा केही नभेट्टाएर उसले एउटा जुत्ताको सोल तलुवा भेट्टाएछ त्यसैले उसले छोपेर उसले सुरक्षित पारेर ऊ हिँड्यो र केही बेरपछि अर्को व्यक्ति आयो र उसले आएर हेर्दाखेरि हो यस्तो यो बुद्धको छाछा जस्तो सञ्चक जस्तो चिजलाई पनि यस्तो जुत्ता जस्तो सोलले छोपेछ अहो भनेर उसले त्यो सोल झिकेर उसले फालिदियो तर वास्तवमा दुईटैको उद्देश्य चाहिँ यो छाछाको सम्मान गर्ने भएको नाताले दुईटैमा दुवै प्रकारको व्यक्तिमा जसले त्यो सोलले छोप्यो त्यसमा पनि र जसले त्यो सोल जस्तो फोहोर चिजले पनि छोप्ने हो र भनेर चाहिँ उसले जुन फालिदियो त्यो दुईटैको मनमा चाहिँ यो मोक्षको बीज समान रूपमा रोपिएको कुरा छ 다 드네니 다 고바 캡도 기페인들 게숨샤 남바상게 베텔 추그레스 캡도요나 나 캡도 기도마 메나 남바상게 델 추기요 말레스 딘산 캡도 랍자단 갈나 남바상게 덴마 비두고요 바 대하고 그래 숨바데 돈바 탐지기 캡도요나 돈바스타 가리슈나 돈베기 땡요레 캡도 메나 돈바 가야 토고 말레세 니와레 데네 나르제비 디바 탐지 세버 기우기레 캡도 돈바요나 미다 미마인기 바르제 간줄로 추고 말 너바 지투고 말 미다 미마인도 저기 300모 탐지 줍도 그래 3된 줍도 내갑단 타르도 3된 줍도 그래 뉴스남 쳔부기 덴버 그래 녜송을 뚱거 말에 마사게 말에 뉴도 조부 상기고 반토발라 펜도 그래 세티 게부디 캡도기 되니 페레스 र अब यसको 9 विषयको रूपमा यो शरण गमनका लाभहरू बताउँदाखेरि जम्मा 8 प्रकारका लाभहरू बताइएको छ अनि पहिलो लाभ हो यो बौद्ध मार्गी भएको कहलिन्छौँ अर्थात् यो जब शरण गमन गइन्छ तबदेखि यो बुद्ध मार्गीको वर्गमा प्रवेश गरिन्छ दोस्रो कुरो चाहिँ सबै सम्बरहरूको आश्रय बन्छौँ भनेको मतलब जति पनि अरू सिलहरू लिन्छौँ त्यसको जगको रूपमा चाहिँ यो शरण गमन हुन्छ त्यस्तै अर्को तेस्रो फाइदाको रूपमा चाहिँ हामीले पहिले गरेका सबै कर्महरू क्षय भएर जान्छन् त्यस्तै गरेर चाहिँ अर्को चौथो फाइदाको रूपमा चाहिँ मनुष्य या अमनुष्यहरूद्वारा सृजित विघ्न बाधाहरूको असर हामीमा पर्दैन त्यस्तै अर्को यो पाँचौं फाइदाको रूपमा हामीले चिताएका सबै चिजहरूको पूर्ति हुन्छ र अर्को फाइदा छैटौं फाइदा छ हामीले महापुण्यहरू लाभ गर्छौं जो पछिका धर्म अभ्यासको हेतु बन्छ त्यस्तै सातौं फाइदाको रूपमा हामी दुर्गतिमा पतन हुँदैनौं र यो आठौं फाइदाको रूपमा चाहिँ यो हामीले चाँडै सम्यक सम्पत्ति लाभ गर्नेछौँ भनेर यस्ता 8 प्रकारका फाइदाहरू चाहिँ यो शरणगमनमा गएको व्यक्तिले प्राप्त गर्छ अब हामी यस 8 फाइदाबाट हेर्दाखेरि मिदामीमा हिँड्ने गर्छ मान्छे र मनुष्य र अमनुष्य अमनुष्यको जुन हानि चाहिँ हामीमा पुर्याउन सक्दैन भनेको छ यति असल शरणगमन छ भने तर आजकल हामीले चाहेको चाहिँ शरणगमन चाहिँ राम्रो पालना गर्दैन नचाहेको जन्तर मन्तर चाहिँ यति भोगेर जान्छ हामी त्यो गर्दाखेरि हामी नि एकदमै तरिका जानेन कि यति शरणगमन हामीले लिएर एकदम पालना राम्रो गर्ने त्यो जन्तर मन्तर लगाउनै पर्दैन हामी किनभने यहाँ त्यसलाई हानि पुर्याउन सक्दैन भनेको छ भूत प्रेतले केही गर्न सक्दैन यहाँ भनेको छ मोले भनेको होइन त्यो चाहिँ हामी सबैले जान्नुपर्ने र मनमा राख्नुपर्ने कुराहरू छ त्यो गर्दाखेरि आज समय यदि सकिएको छ त्यो गर्दा आज हामी यहाँ राख्छौँ सोनम देय तमजे सिकबान्ये तमने नेबे डाना बमजे केगा नाचे बाला सिबे चोलेन्डो वान्डो वराइशो जांचु सिमचो रिम्बुरुचे मागे बानागी केवा न्यम्बा मेबाया गोने गोंदो बेवाश